guys, नमस्ते, वेलकम ब्याक टु आवर च्यानल। आज चाहिँ फेरि हामीले नयाँ च्यालेन्ज लिएर आइसकेको छु हैन, म्याङ्गो च्यालेन्ज। अनि सो अहिले त थाहै छ तपाईहरुलाई म्याङ्गोको सिजन चलिरहेछ हैन, अनि हाम्रो फेभरेट पनि हो म्याङ्गो है। मेरो पनि फेभरेट हो, तर अस्ति चाहिँ अलिक अमिलो थियो अनि त्यही भएर चाहिँ हामीले गरेको थिएन। म्याङ्गो च्यालेन्ज चाहिँ पुरा गर्नु मन लागिरहेको थियो। सो म्याङ्गो च्यालेन्ज हो, तर हामीले गर्नुपर्छ के ब्लाइन्डफोल्ड। अब कसले कति खान्छ त्यो हेर्नु पाउँदैन हैन, अनि त्यतिखेर फिनिस गर्यो भने विनर हुन्छ, गरेन भने लुजर हुन्छ। मेरो बहिनीले चाहिँ हामीलाई कमेन्ट गरेर सजेस्ट गर्नुभएको थियो हैन, 5 प्याकेट करेन्ट नुडल्स च्यालेन्ज गर्नु भनेर, तर हामीलाई गर्न चाहिँ पुरा मन थियो है। तर हामीको चाहिँ अस्ति पानीपुरी र चटपटेले गरेर मुखमा घाउ भइरहेछ, सो त्यही भएर चाहिँ हामीले त्यो नगरेको हो। अब त्यो पनि चाँडै आउँछ, अलिक अब मुखमा घाउ राम्रो भएपछि चाहिँ आउँछ हैन गाइस। अहिले चाहिँ अब यति दिन भइसक्यो हामीले च्यालेन्ज गरेको छैन, अनि के गर्ने भनेर चाहिँ सोचेर चाहिँ अनि पिरोहरू त खान मिल्दैन, सो म्याङ्गो त खान मिल्छ नि त, त्यही भएर चाहिँ हामीले यो च्यालेन्ज गरिरहेछु। अब त्यो 5-5वटा करेन्ट नुडल्स च्यालेन्ज पनि आउँछ। अनि थ्याङ्क यू फर सजेस्टिङ अस भनौँ न अब हैन, सजेस्ट गरिदिनु भयो। तपाईँको सजेसन पनि हामी गर्नेछौँ छिटै, तर अहिले चाहिँ हामीलाई अलिक प्रब्लम भइरहेको छ, त्यही भएर नगरेको। सो अब ढिला नगरिकन हामीहरू भिडियो स्टार्ट गर्छु। तपाईँहरू चाहिँ सब्सक्राइब गर्दै गर्नु है गाइस। हामीकोमा चाहिँ नन सब्सक्राइबरले चाहिँ यहाँ म राखिदिन्छु हैन, धेरै नै के भन्छ वाच गरिरहेको हुन्छ, तर हामीलाई सब्सक्राइब गरेको हुन्न। प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु। सो अब चाहिँ स्टार्ट गर्छु। अब कसले पहिला खान्छ हैन, नकाट्ने के हैन, नकाट्ने के कसरी खाने अनि यतिकै छिलेर खाने होला नि, सकिहाल्छ नि, छिल्नु सक्दैन यस्तो गरेर। तर यो त अलिक काँचै छ हो आजको, त्यति पाकेको छैन त्यस्तो होइन, यस्तो काटेर चाहिँ राख्नुपर्छ कि के हो नि, यतिकै दार्नु त सक्दैन होला हौ, त्यही भने के गर्ने त, काट्नुपर्छ नि, एउटा बेसी पाकेको छैन। म लिएर आउँछु ल। हामीले चाहिँ काटिसकेको छ हाम्रो म्याङ्गो, यस्तो देखाउनु हामीले। अनि अब यो ब्लाइन्ड फोल्ड गरेर खाइसक्नुपर्छ, टाइमर चाहिँ छैन है गाइज। फेरि पनिसमेन्ट पनि छ नि आज, पनिसमेन्ट छैन भनेर खुसी भएर बस्ला। पनिसमेन्ट चाहिँ फेरि हामी यो सिद्धिसकेपछि चाहिँ भन्छ है गाइज, अहिले भन्दैन होइन, किनकि अब भिडियो हेर्नु होला अनि पछि थाहा पाउनुहुन्छ तपाईँहरूले। खतरा छ आजको पनिसमेन्ट पनि, त्यो पनि रिक्वेस्टेडै पनिसमेन्ट हो। रिक्वेस्टेड पनिसमेन्ट चाहिँ 2टा आएको थियो होइन, तर हामी चाहिँ जसले फर्स्ट भनेको हो यो चाहिँ गर्छु, अनि नेक्स्ट च्यालेन्जमा चाहिँ त्यो अर्को बहिनीले भनेको पनि गर्छु। तर आज पनि खत्रै छ। सो भिडियो चाहिँ एन्डसम्म हेर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला। ल स्टार्ट गरौँ। भयो खै गर्नु बान्नु। मैले ब्लाइन्ड फोल्ड चाहिँ हामीले कहिले गरेको छैन गाइस, अलिक एक्स्ट्रा होस् भनेर ब्लाइन्ड फोल्ड देख्यो। मैले त हल्का लाइट चाहिँ देखेको छ, अरू चाहिँ देखेको छैन। म त चिटिङ गर्नु पाउँदैन, फेरि गरेको छैन मैले। चिटिङ गऱ्यो भने यो त गर्ने हो के, यो मोमो जस्तो हुँदैन, उयो भइहाल्छ नि। ल ल कस्तो दुख्यो मलाई त। स्टार्ट भयो खै, मैले त झन् आज कस्तो मस्कारा सस्कारा लगाएको थिएँ, झन् ब्लाइन्ड फोल्ड गर्नु पर्यो। मेरो सारे मेकअप पानी में चला गया गाइस। ल भयो, कसरी खाने त, यति खाने मोमो भए चाहिँ ठिक्क हुन्थ्यो है। एक दिन गर्नुपर्छ मोमो पनि। ल भयो, 1 2 3 गो। कति राम्रो पुरा सिधाउनु पर्छ नि फेरि बोक्रोतिर। अब सिद्धो होला नि। यो राख्ने पनि ल्याउनु पर्थ्यो नि, हामीले त लिएन। म त मेरो आफ्नो यता राख्छु, गर्नु पो पर्छ। कस्तो अमिलो।
पाकेको चाहिँ कहाँ गयो खोइ अमिलो अहिले पनि मेरो मुखमा घाउ भयो चाहिँ राम्रो भएको छैन गाइस यो पोलिरहेछ नि त्यही भएर यो अमिलो झन् पोल्यो पाकेको पनि मिठो छैन कसरी पाक्यो भने थाहा पायो तपाईँले गिलो गिलो छ नि त त्यही भएर वाह म सक्दिनँ त्यस्तो लाग्छ पकाए नि अमिलो मिठो भएको भए खानु मजा आउँछ कहाँ पुग्यो पनि मिठो मिठो रहेछ कसरी खायो यो चाहिँ कसरी खाने खोया एकछिन म सिकाउँछु कतिवटा सिद्धियो मेरो कति सिद्धो न खाइ त छ कतिवटा सिद्धियो दुईवटा अमिलो भएर खानु सकिने एउटा अति अमिलो नि पाकेको भए त अहिले चाहिँ मजाको अलिक पाक्ने सिजन भएको छैन होला नि त होइन के हो ठिकै पहिला पहिला आउँथ्यो नि एउटा कस्तो खतरा नि बास्ना सुँग्दै खाम माल्दा हो कि त्यो भोगेपछि ला थिचेको चाहिँ छ कि छैन खै होइन थिचेँ नि मैले अघि अहिले रेकर्ड चाहिँ नहोला नि फेरि अहिले अलिक पाक्ने सिजन भएको छैन नि त्यही भएर पकाए नखाँदा पनि हुन्छ अब कम्पिटिसन गरेपछि त गर्नै पऱ्यो नि होइन बिचमा छोड्नु भएन पनिसमेन्ट गर्दा पनि हुन्छ कति छ भने छामे क्या तपाईँको तपाईँले मलाई हालेको छ होला छैन अहिले मैले फेरि हेर्ने नि छैन कसम छैन हौ अहिले भिडियोमा हेर्नु न हामी त गेम खेलेपछि अलिक फेरि खेल्छौँ अच्छा हमको सिखा रिया है खोइ अब के थाहा म त खेलिरहेको छु यो चाहिँ मिठो छ खोइ मेरो त सिद्धे छ है अहिले मैले हो कसम सिद्धे मेरो त यता राखेको छ नि फेरि सिद्धे मेरो प्लेटमा छाम्नु त हेर्दा थाहा पाइहाल्छ नि अहिले सबै खाइसकेको सिद्धे छ भगवान यो त मेरो होइन हो कसरी खोया गर्नु न खोया कतिवटा छ यहाँ 1 2 खै तीनटा 1 2 3 भगवान कति चिज खाएको तीनटा अनि कति 6 वटा हुन्छ यो 1 2 3 4 5 6 पनिसमेन्ट त मैले पाउने भएछ यार गाइस कस्तो अमिलो थियो अनि मेरो थियो नि म त यो खाँदा त वक वकै आएको नि कस्तो अमिलो छ नपाक्दा चाहिँ क्लिन छ हैन त मेरो के गरे पनि तपाईँले अनि बढी नै फिनिस गरेको मैले खाएको त छैन मैले त एउटा खुवाएन अनि बोल्दै बोल्दै पो गर्ने हो त नि प्रोग्राम खायो होला जित्नलाई पनिसमेन्ट खानेवाला भएन कि त्यही भएर मलाई अस्ति खतरा पनिसमेन्ट आएछ सब होइन गाह्रो भयो गाइस मलाई तर खाली पेट भएर चाहिँ लास्टै गाह्रो भयो मलाई फेरि यो अमिलो पनि रहेछ अहिले मलाई त्यही भएर यो म्याङ्गो च्यालेन्ज चाहिँ गर्नु मन थियो तर यति चाँडै गर्नै मन थिएन क्या किनकि यो अहिले अलिक मजाले भएको छैन नि त अनि यस्तो अमिलो हुन्छ भन्ने चाहिँ मनमा चाहिँ लागिरहेको थियो तर त्यो करेन्ट चौचौ 5 प्याकेट गर्नु भनेको चाहिँ गर्न अब मुखमा घाउ भएर चाहिँ हामीले अनि के च्यालेन्ज गर्ने त भनेर नि आज ल म्याङ्गो च्यालेन्ज गरौँ न स्पाइसी चाहिँ नगरौँ भनेर गरेको तर यसले पनि गाह्रै भयो मजा आयो सो गाइस हाम्रो च्यालेन्ज यस्तै भयो हैन अब अझै आउने दिनहरुमा हामी राम्रो च्यालेन्जहरु भिडियोहरु ल्याउने छु सो लाइक कमेन्ट शेयर सब्स्क्राइब चाहिँ गरिदिनु होला अनि मान्छेहरु झन्डै टाटा बाइ बाइ
टाटा बाई बाई भनेर लाग्थ्यो होला होइन लास्टमा के छ भने हाम्रो उयसमा चाहिँ 2टा पनिसमेन्ट आएको थियो होइन कमेन्टमा सजेस्ट गर्नु के पनिसमेन्ट गर्ने भनेर अनि 2टा पनिसमेन्ट आएको थियो एउटा चाहिँ थियो फर्स्ट मैले चाहिँ तर भने नि त फर्स्ट कमेन्ट जुन छ हो गर्ने भनेर भने होइन अहिले हाम्रो चाहिँ 2टा कमेन्ट मुखमा पानी राखेर गाना गाउने भनेर छ पनिसमेन्ट फर्स्ट कमेन्ट त नाच्ने थियो जस्तो लागेको थियो होइन त्यो त पछि हो सेकेन्ड कमेन्ट हो लीको फर्स्ट कमेन्ट हो क्या अनि सो अब चाहिँ म पनिसमेन्ट गर्दिनँ गर्न पर्यो होइन हारिहालेँ आज मैले के भयो अमिलो भएर मनै परेन कस्तो खानै नसकेको खाएछ उसले त सक्दैन सो गाइस आजको भिडियो यस्तै भयो तपाईँहरू सजेस्ट गर्नु होला हामीलाई कुन चाहिँ भिडियो च्यालेन्ज गराउनु मन छ होइन मलाई गीत गाउन आउँदैन नि त त्यही भएर आज मैले जबरजस्ती मलाई अरू त आउँदैन के गीत गाउनु होला नि मर्छु म त यति भन्दै हाम्रो आजको भिडियो एन्ड गर्दछु गाइस बाई अब यो खान सकिनँ अनि म चाहिँ भएँ लुजर कान्छे चाहिँ भयो विनर सो आजको पनिसमेन्ट चाहिँ भनिसकेँ मैले होइन अब मुखमा पानी राखेर गीत गाउनु भन्छ अब मुखमा चाहिँ पानी राखेर चाहिँ कसरी चाहिँ गीत गाउनु म त कन्फ्युज भइसक्यो अब चाहिँ होइन म चाहिँ अब एउटा गीत गाउँछु होइन अनि त्यहाँदेखि चाहिँ पानी खान्छु मैले चाहिँ त्यो चाहिँ बुझिनँ होइन मुखमा पानी राखेर गीत गाउनु भन्ने छ अब त्यो त कस्तो इम्पोसिबलै भयो नि त होइन अनि सो अब म चाहिँ एउटा गीत चाहिँ गाइदिन्छु तपाईँहरूको मेरो मिठो स्वरले त्यही हो मेरो पनिसमेन्ट मिठो स्वरले कान सफा गरेर बस्नु होला गीत सुन्नलाई सो अब चाहिँ के गीत गाउनु हौ छ अहिले चलिरहेको गीत गाउँछु ल गाइस अब जुन पनि गाउँदा हुन्छ कि तपाईँले दिने त हुन्छ जुन गाउँदा पनि गाउँदा हुन्छ नि के थियो हौ फेरि मैले लिरिक्स आएन भने चाहिँ केही नभन्नु होला के भन्थ्यौ स्टार्टिङै बिर्स्यो त ला हिन्दी कि नेपाली नेपाली नै अहिले त्यो टिकटकमा चलिरहेछ नि ए सावन वर्षो सावनको पानी चिसो चिसो मौसम छ तातो जवानी ल भयो गाइस मेरो पनिसमेन्ट यस्तो अनि गीत गाउनु भनेपछि त गीत त गाउनु पर्यो नि अनि 1 मिनेटको हुनुपर्छ 1 मिनेट अनि कसरी टाइम हेर्ने त ल त्यो त त्यो गीत त आउँदैन अर्को गीत के गीत गाउनु त जुन भने गाउनु छ्याउ म त दिमागमा आएन हौ 1 मिनेटसम्मको त मलाई कुनै गीतको लिरिक्स थाहा छैन होला हौ ल त्यसो भए के चाहिँ खै त नि के गीत गाउनु गीत त आउँदैन छ त हौ कति गीत छ के गीत छ खै मलाई गीतै आयो ब्लाइन्डफोल्ड ए नभए म दिन्छु है त पनिसमेन्ट है जुन भने हाम्रो के अरे देशको राष्ट्रिय गान गाउनु ल राष्ट्रिय गीत त के हो गाउनुपर्छ मलाई राष्ट्रिय गीतै थाहा छैन नेपालमा त्यही उयो हुन्छ सय थुङ्गा ल त्यही त हो अनि अरू पनि त छ होला नि ल सय 1 2 3 गो सय थुङ्गा फुलको हामी एउटै माला नेपाली सर्वे बम्बई फैली मेची महाकाली प्रगतिको कोटि कोटि सम्पदाको अटल वीरहरूको रगतले सशस्त्र शान्ति भूमि तरे पहाड नेपाल हिमाला सर्वै बम्बई मेची महाकाली होइन चिन्ने ल मलाई थाहा छैन है गाइस यो गीत होइन त्यही पनि मैले गाएँ सो मैले पनिसमेन्ट पनि गरेँ आजको लागि यति नै थियो अनि तपाईँहरूले केही च्यालेन्जहरू मन छ भने कमेन्ट गर्नु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु होला अनि बेल आइकन पनि थिच्नु होला है बेल आइकन थिचेन भने चाहिँ तपाईँले हाम्रो भिडियो हेर्नु पाउँदैन कमेन्ट चाहिँ नगर्नु है उहाँलाई गीत आएन भनेर किनकि राष्ट्रिय गान हो नि त हाम्रो हो तर म चाहिँ पहिला अर्कै राष्ट्रियमा बस्थेँ नि त त्यही भएर चाहिँ अलिक थाहा छैन क्या गाइस यो राष्ट्रियमा आएको धेरै भएको छैन क्या
सो बाई।